रेडियो 360 को यो शैक्षिक कुराकानीमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आज हामी कार्यक्रममा शिक्षकहरूको विषयलाई कुराकानीमा जोड्दैछौँ। शिक्षकहरूले राजनीति गर्नु हुँदैन भनेर समाजमा आवाज उठिराखेको हुन्छ। पहिलादेखि नै आवाज उठ्दछ, तर शिक्षकहरू राजनीति गर्ने प्राणी हुन् कि होइन? राजनीति केलाई भन्ने? राजनीति शिक्षकहरूले गरेका कारणले सार्वजनिक विद्यालयहरूमा पढाइमा सुधार भएन अथवा शिक्षामा समग्र रूपमा सुधार हुन सकेन भनेर आलोचना खेपिराखेको बेलामा आज हामीसँग नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्मा हुनुहुन्छ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। सर, आराम हुनुहुन्छ? ठिक छ, एकदम ठिक छ। सर, अलिकति जोडौँ न। शिक्षकहरूले राजनीति गर्न हुँदैन भनिएको छ। यो राजनीति गर्न हुँदैन भनेर एकोर रूपमा आइरहेको छ, अमूर्त भाषा चाहिँ के भन्न खोजिएको यसमा? यसको दुईटा पाटो छ मेरो विचारमा। एउटा चाहिँ शिक्षकहरूले आफ्ना माग मुद्दाहरू लिएर गभर्मेन्टसँग कन्फ्रन्टेसन, होइन, बहस विवाद छलफल माग प्रस्तुति गर्नै हुँदैन भन्ने एक्सट्रिम खालको धारणा देखिन्छ। त्यो हाम्रो पेशागत आन्दोलनलाई पनि राजनीति भनेर बुझ्ने गरिन्छ। पेशागत आन्दोलन कहिले कहिले शान्त शिष्ट देखिन्छ भने कहिले कहिले तपाईँको धर्ना जुलुसको तहमा पुग्छ। त्यसो गर्न हुन्न, त्यो तहसम्म जान हुन्न भन्ने देखिन्छ। यो चाहिँ बढी अलि प्रशासनिक दृष्टिकोणबाट त्यसरी एनालाइसिस गरेर देखिन्छ त्यो क्षेत्रका मान्छेहरूले भने। अर्को चाहिँ गाउँघरमा टोलटोलमा छरिएर बसेका शिक्षकहरूको चाहिँ आफ्नो आस्थाको राजनैतिक दलहरूको सानातिना काममा संलग्न हुने कुरोलाई पनि यो विद्यालयको सुशासनसँग जोडेर अनि टिचरहरूले राजनीतिमा भाग लिनु हुँदैन, पढाइ लेखाइ कमजोर भयो भनेर गरेको देखिन्छ। यो दुईटा चिज देख्छु मैले शिक्षकको राजनीतिको कुरा गर्दा। दुईटा चिज जस्तो तपाईँ एउटा शिक्षक सङ्गठनको अध्यक्ष हुनुहुन्छ, त्यहाँ हेर्दाखेरि तपाईँले अहिले जुन आरोप लगाइराखेको छ नि, अहिले यो शिक्षकहरू राजनीतिमा संलग्न भएर शैक्षिक स्तर चाहिँ सुधार भएन भन्ने, यो आरोपमा सत्यता कतै देख्नुहुन्छ? अब आरोपै लागिसकेपछि सत्यता 0% छ त म भन्दिनँ, होइन, पक्कै होला। तर जुन मायनेमा उठाइने गरेको छ त्यसले साँच्चीकै शिक्षा क्षेत्रको समस्या, गुणस्तरसँग जोडिएका समस्याहरू समाधान गर्ने कुरामा बाधा चाहिँ पुर्याउँछ। तपाईँलाई अहिले भर्खरै भएको अध्ययनले हाम्रो देशमा भएका करिब 30,000 सार्वजनिक विद्यालयमध्ये 2500 सार्वजनिक विद्यालयमा एउटा टिचर रहेनछ, होइन। अब 7-8 हजार स्कुलमा दुईटा भन्दा बढी टिचर छैनन्, होइन। शिक्षक नभएका विद्यालय पनि रहेछन्। अनि 10,000 जति माध्यमिक विद्यालयमध्ये आधाभन्दा पनि कममा मात्रै दरबन्दीहरू छन्, होइन, भएका एउटा यस्तो दरबन्दीहरू छन्। त्यसरी स्कुलहरू चलिरहेछ, गुणस्तर आएको छैन। मैले जस्ट म्यान पावरको, होइन, हामी टिचरको सङ्ख्याको कुरा गरेँ। त्यसै गरी शिक्षकको विकास तालिमका कार्यक्रमहरूमा पनि प्रब्लमहरू छन्। अब भूकम्पले ध्वस्त भएको अरू पूर्वाधारको कुरा छाडिदेऊ, भवन मात्रै बनाउने काम पनि कति ढिलो गतिमा चलिरहेको छ, तपाईँले देख्नु भएको छ, बुझ्नु भएको छ। गुणस्तरसँग जोडिएका यी सबै कुराहरूलाई एकातिर पन्साएर शिक्षकको राजनीतिक संलग्नताले यो सबै चिज बर्बाद भयो भन्ने निष्कर्ष निक्लिँदा चाहिँ जेले बर्बाद पार्छ ती चिजहरू चाहिँ छायामा पर्न सक्छ। एकोरो रूपमा शिक्षकले राजनीति गरेर बिग्रियो भनेर भन्न खोज, एकोरो रूपमा शिक्षकमाथि चाहिँ आरोप आउनु कारण चाहिँ के हुन सक्ला? कारण अरू चिजलाई ढाकछोप गर्ने एउटा कारण त्यो हुन सक्ला। त्यो समाजले अथवा सरकारले अथवा त्यो सरकारवाला व्यक्तिहरूले गर्न खोजेका विषयवस्तु अब समाजकै कम्पोनेन्टहरूले नै हो नि, अन्त कहीँबाट होइन। कुनै खास समूहले यो गरिरहेछ भन्ने चिज त म भन्न सक्दिनँ, सुनेका छौँ हामीले। तर त्यो नगइरहेको यो अलि सतही खालको विश्लेषण मात्रै हो भन्ने चाहिँ लाग्छ मलाई। तपाईँको व्यक्तिगत विचारमा र साङ्गठनिक विचारमा हेर्दाखेरि पनि एउटा शिक्षकले राजनीतिमा संलग्नता भइसकेपछि त्यो शैक्षिक गुणस्तरमा कम आउने पाटो देख्नुहुन्छ कि देख्नुहुन्न? अघिकै कुरामा फेरि जानु पऱ्यो, कुन चाहिँ खालको राजनीति, होइन, सक्रिय राजनीति, दलगत राजनीति हो। त्यसले त्यो दलगत राजनीतिलाई प्राथमिकतामा राखेर स्कुलबाटै क्विट गर्ने, क्लास नलिने, तयारी नगरी आउने कुरोले त अवश्य पनि असर गर्छ, होइन। हाम्रो नियमावली अथवा शिक्षा ऐनहरूमा चाहिँ प्रष्ट रूपमा चाहिँ शिक्षकले कार्यकारिणी पदमा बस्न नपाउने भनिएको छ। तर एउटा साधारण सदस्यको हैसियतमा पनि त उसले दलका कार्यक्रममा भाग लिन पाउने अथवा भाग लिने अथवा गरिराखेका हुन्छन्। यतापट्टि चाहिँ रोकिनुपर्छ कि पर्दैन? यो यस्तो हो, अब शिक्षकहरूको दलगत संलग्नता भने विद्यालय सुशासनको कुरा हो। मैले 2 दशकभन्दा बढी हाई स्कुलको हेडमास्टर भएर चलाएँ, शिक्षक सङ्गठनको काम गरेर बसेँ, होइन। तर मेरो स्कुलमा मैले एक दिन एक पिरियड पनि कुनै पनि साथीलाई राजनैतिक भूमिका खेल्नका लागि भनेर स्कुलबाट छुट्टी बिदा दिइनँ। त्यो मेरो एज अ हेडमास्टर मैले
किन राजनीतिक मात्रै नि, अरू पनि पुराण भन्न जान पनि त स्कुलको क्लास छोडेर नजानुस् भन्नु पर्यो, तरकारी खेती गर्लान्, के गर्लान्, अरू पनि आर्थिक क्रियाकलाप, सांस्कृतिक क्रिया, धार्मिक क्रियाकलाप, राजनीतिक क्रियाकलाप कहीँ पनि जानु भने त्यो त विद्यालयको सुसान, उहाँको त्यो टाइम, कुनै पनि टिचरको त्यो टाइम भने त उहाँले स्कुलका लागि सेल गरेको टाइम हो। त्यसो भएकोले त्यसो गर्न हुँदैन। तर त्यसो गर्न हुँदैन भन्ने नाममा हाम्रो पेसामा भएको अथवा हाम्रो पेसाको विकासका लागि गर्नुपर्ने, शिक्षकहरूको संरक्षणका लागि गर्नुपर्ने पेसागत इन्भल्भमेन्टको कुरो अथवा विगतमा अझ डेमोक्रेसी इस्ट्याब्लिस गर्ने होइन, लोकतन्त्र निर्माण गर्ने, लोकतन्त्रको विकास गर्ने, लोकतन्त्रको संरक्षण गर्ने काममा नेपाली शिक्षकहरूले खेलेको ब्रोडर भूमिकालाई पनि यो पनि राजनीति हो, त्यो पनि गर्न हुन्न भन्ने निष्कर्षमा पुग्यौँ भने गलत हुन्छ होइन। जसरी प्राध्यापकहरू, डाक्टरहरू, वकिलहरू, अरू पेसा, विभिन्न पेसामा छरिएका नागरिकहरूले समाजलाई अगाडि बढाउनका लागि भूमिका खेलिरहेका छन्, त्यो भूमिका त टिचरबाट नै अपेक्षा गर्नुपर्छ लोकतन्त्रमा। ती चिजहरूलाई मर्न दिने अथवा कमजोर बनाउँदै जाने र त्यो ब्रोडर डेमोक्रेटिक रोलहरू टिचरको घटाउँदै जाने कुरोले चाहिँ समाजलाई पनि फाइदा हुँदैन। त त्यो रोलमा इन्भल्भ हुँदा चाहिँ पढाइमा घाटा हुन्छ भन्ने कुरा नि होइन, घाटा पारेर फेरि इन्भल्भ पनि हुनु हुँदैन। हामीले एउटा कुरो म भनिहाल्छु, हामीले 60 सालमा शिक्षक युनियन बनायौँ, यो छरिएका सबै शिक्षक सङ्गठनलाई एउटै अम्ब्रेलामा ल्यायौँ र बकाइदा हामीले विधानमै के लेख्यौँ भने हाम्रा कार्यक्रमहरू बिदाका दिनमा हुनेछन् भनेर। त्यस यता हामीले विद्यालय बन्द गरेर कुनै कार्यक्रममा इन्भल्भ भयौँ भने दुईचोटि त मेरो पनि अनुभवमा छ, हामीले के गर्यौँ भने त्यसको कम्पेन्सेट गर्नका लागि हामीले अर्को बिदाको दिन पढाएका छौँ। तर यो सरलाई युनियनको कुरा पनि गर्नुभयो, अलिकति मैले जोड्न चाहेँ। तपाईँहरू पेसागत आफ्नो हकितको लागि लड्ने भन्नुहुन्छ, लडिराख्नु भएको छ, तर सङ्घ सङ्गठनमा विभिन्न शिक्षक सङ्गठनहरूको आवश्यकता किन पर्यो त त्यसो भए? अब एउटा कालक्रममा के हुनसक्छ भने भएको एउटै सिँगै सङ्गठनमा सबैले चित्त नबुझाएर विभिन्न ढङ्गले फुट आउन सक्छ। कहीँ भौगोलिक हिसाबले फुट आएको देखिन्छ है, कहीँ विभिन्न अरू फ्याक्टरहरूले पनि फुट आएको देखिन्छ। नेपालमा चाहिँ आस्थागत हिसाबले फुट आएको देखिन्छ र त्योबाट अहिले हामी कुनै सङ्गठनले पनि गौरव बोध गरिरहेको छैनौँ, गल्ती भएछ भन्ने रियलाइज गर्दै हामी जुट्दै गइरहेका छौँ। अब यो इतिहासको एउटा कालखण्डमा हामीले बहु युनियनको जुन अभ्यास गऱ्यौँ, अब त्योबाट हामी फेरि होइन एकल युनियनतिरै जानुपर्छ भनेर अगाडि बढ्दैछौँ। त्यसका लागि हामीले युनियन बनायौँ, त्यसलाई अझ ब्रोडर बाँकी साथीहरूलाई नि समेटेर महासङ्घ बनाएर अहिले अगाडि बढ्दैछौँ, जुन शिक्षा ऐनमा पनि व्यवस्थित भएको छ र त्यसलाई अझै स्ट्रेन्थेन गर्नुपर्छ भन्ने कुरो आयोगका सिफारिसहरूले पनि भन्दैछ। सरले आयोगको सिफारिसलाई जुट्नुभयो, म अलिकति विषयवस्तु प्रवेश गर्न चाहन्छु। यो सङ्घीय शिक्षा ऐन अहिले निर्माणको तयारी अवस्थामा छ। तपाईँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको एकजना सदस्य पनि हुनुहुन्थ्यो। तपाईँहरू दिनुभएको प्रतिवेदन भलै त्यो सार्वजनिक रूपमा सरकारले सार्वजनिक गरेको छैन, तर सबैको हातमा छ। यो त्यहाँ समेटेका विषयवस्तुहरू शिक्षा ऐनमा आउँछन् भन्नेमा तपाईँहरू आशावादी हुनुहुन्छ? आशावादी मात्रै भएर पनि पुग्दैन, त्यसका लागि हामी कृत सङ्कल्पित मतलब कसिएर लागिरहेका छौँ। शिक्षामा अभूतपूर्व खालको परिवर्तन गर्नुपर्छ भनेर संविधानमा व्यवस्था भएको छ। अब सबै नागरिकलाई शिक्षा दिने दायित्व सरकारको हो। आधारभूत तहसम्म त्यो अनिवार्य र निःशुल्क हुनुपर्छ, त्योभन्दा माथि तपाईँको माध्यमिक तहसम्म चाहिँ निःशुल्क हुनुपर्छ। अझ नसक्नेहरूका लागि त उच्च शिक्षासम्म पनि राज्यले लगानी गरेर जानुपर्छ भनेको छ र त्यसको व्यवस्थापन स्थानीय तहको सरकारले गर्ने भनेको छ होइन। अब यो खालको ठुलो सिफारिसहरू संविधानले गरेको व्यवस्थाहरू चाहिँ लागू नगर्नका लागि संविधानले लेखा त होइन, त्यो कार्यान्वयन गर्न नपर्ने चिज त होइन। नेपाली जनताले दिएको म्यान्डेट त्यो कार्यान्वयन गर्नुपर्छ। त्यो कार्यान्वयन गर्नका लागि कसरी गर्ने भनेर आयोग बन्यो। मन्त्रीजी अहिलेका बहालवाला शिक्षा मन्त्रीज्यूकै अध्यक्षतामा त्यो आयोग बन्यो। किन मन्त्रीज्यूको अध्यक्षतामा आयोग बन्यो होला भन्ने कुरो पनि छ। एउटा विज्ञहरूको एक्सपर्टहरूको टिमले नि गर्न सक्ने काम हो। किन मन्त्रीज्यूको भने पटक पटक त्यो कुरो भनिएको छ, लेखिएको छ कि मन्त्रीज्यूको अध्यक्षतामा बन्यो भने त्यसलाई क्रियान्वयन गर्नका लागि सजिलो हुन्छ हो। अब त्यो ऐनका सिफारिसहरूलाई नीतिमा महत्त्वपूर्ण त्यसका टेक्स्टहरू जो फङ्सनल काम गर्नुपर्ने टेक्स्टहरू हुन्छन् त्यसलाई नीतिमा सूत्रबद्ध गर्ने र त्यो नीतिलाई ऐनमा हालेर ल्याउन भनेर यी सबै सिक्वेन्स त्यही हो। नत्र शिक्षा ऐन आजभन्दा 6 महिना अगाडि बनाउन सकिन्थ्यो। सङ्घीय शिक्षा ऐन त्यो अनिवार्य तथा निःशुल्क शिक्षा ऐन बनाएकै बेलामा बनाउन सकिन्थ्यो नि। पर्खेको केलाई त्यही आयोगको सिफारिसलाई। अब आयोगले सिफारिस गर्यो अनि ऐनको ड्राफ्ट भइरहेको छ भनेपछि त त्यसमा अत्यन्त इमान्दारीका पूर्वक त्यो सार्वजनिक गरिनु नगरिनु त्यो मेरो विचारमा ठुलो कुरा होइन। सरकारलाई बुझाएका छौँ, हामीले प्रधानमन्त्रीज्यूलाई बुझाएका छौँ, सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अब त्यसलाई चाहिँ ऐनमा राखेर नल्याउँदाखेरि त हामीलाई सोध्ने होइन। आयोग गठन गरेर त्यत्रा महिनासम्म यत्रा एक्सपर्टहरूलाई, विज्ञहरूलाई, बिजी मान्छेहरूलाई काम लगाउनु भयो।
त्यसको यो मुद्दा खै त आयो के अरे ऐनमा भनेर यहाँहरूले सोध्ने कुरा हो त्यो। हामीलाई भन्दा पनि मन्त्रीज्यूले यसको जवाफ दिनुपर्छ, पार्लियामेन्टले पनि जवाफ दिनुपर्छ होला। त्यसो भएकोले त्यो नआउने भन्ने कुरै छैन। आउने सम्भावना देख्नुहुन्छ भने नआउने सम्भावनै छैन भन्छु म। आउनै पर्यो नि। जस्तो तपाईँहरूको मान्यता भनेको चाहिँ उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले जुन सिफारिस गरिएका छन्, जुन प्रतिवेदनमा समेटिएका विषयवस्तुहरू छन्, ती विषयवस्तुहरू सङ्घीय शिक्षा ऐन बन्दाखेरि हुबहु रूपमा त्यही आउनुपर्छ, त्यस्तै त्यसलाई समेटिनुपर्छ भन्ने हो कि त्यसमा पनि केही परिवर्तन गर्न जरुरत छ भन्ने हो? हुबहु चाहिँ पर्दैन, त्यसको स्पिरिटलाई चाहिँ बोक्नै पर्छ। हुबहु किन जरुरी नपर्न सक्छ भने हामीले गरेको सिफारिस 25 वर्षसम्मको शिक्षाको लागि भिजुअलाइज गरेका छौँ। यो ऐनले 25 वर्षलाई होइन सम्बोधन गर्छ भन्ने त होइन। त्यसैले अर्को 5 वर्षपछि थप केही चिज गर्नु पर्ला, अर्को 7 वर्ष। त्यहाँ भएका केही सिफारिसहरू त्यस्ता छन् जो 10 वर्ष पछाडि फङ्सन हुने भनेका छन्। त्यो बेला ऐनको संशोधन गरेर त्यसलाई एकोमोडेट गर्नु होइन, त्यसलाई त्यहाँ अनुकूलन गर्नुपर्छ, मिलाउनुपर्छ। नत्र त्यो आजैदेखि आवश्यक पर्ने भन्ने स्पिरिटका साथ सिफारिस भएका चिज त ऐनले बोक्नै पर्यो। यदि त्यसमा ठुलो ग्याप रह्यो भने त त्यो कसले जवाफ दिने त्यो होइन? कि आयोगले गरेको काममा बेठिक त्यो भन्नु पऱ्यो। 4000 भन्दा बढी त इन्डिभिजुअलहरूसँग, संस्थागत प्रतिनिधिहरूसँग हामीले डायलग गरेका छौँ। 7 प्रदेशमा गएर महत्त्वपूर्ण मान्छेहरूसँग डिस्कस गरेका छौँ। राष्ट्रिय स्तरको शिक्षा सम्मेलन गऱ्यौँ, प्रधानमन्त्रीले उद्घाटन गर्नुभयो होइन। सबै राजनैतिक दलका नेताहरू आउनुभयो, शुभकामना दिनुभयो र कन्टेन्टमा उहाँहरूले सुझाव दिनुभएको छ। ती सबै चिजहरूलाई एकोमोडेट गरेर अझ योभन्दा अघिल्लो शिक्षा मन्त्रीको पालामा बनेको आयोगको अपुरो प्रतिवेदन थियो, त्यसलाई समेत हामीले ओनरसिप लिएका छौँ। त्यसलाई समेत स्टडी गरेर त्यसका जिस्टहरूलाई समेत सँगै लिएर आएका छौँ। भनेपछि अब त्यो आयोगको त्यो सिफारिस चाहिँ कार्यान्वयन गर्न नपर्ने वा नगरे पनि हुने भन्ने जस्टिफाई गर्न सकेन। अलिकति तपाईँहरूको त्यहाँ एउटा अहिले तपाईँहरूले सबै समेटेको कुरा गर्दाखेरि एउटा विषयवस्तु उठिहाल्यो। निजी क्षेत्रमा रहेका विद्यालयहरूले चाहिँ हाम्रो प्रतिनिधित्व गराइएको थिएन, हामी यो चाहिँ अलोकतान्त्रिक छ भनेर निजी सङ्घ सङ्गठनका प्रतिनिधिहरूले त भन्दै हिँड्नु भएको छैन कि त्यस्तो रह्यो है? अब कसको प्रतिनिधित्व आयोग दुई खालको हुन्छ। एउटा प्रतिनिधिमूलक ढङ्गले बनेको आयोग होइन, अर्को एक्सपर्टहरूबाट बनेको आयोग। अब सबै संस्थाको त्यहाँ प्रतिनिधित्व गर्ने सम्भावना कति होला? शिक्षा क्षेत्रमा काम गर्ने संस्थाहरू त अत्यन्त धेरै छन्। भएको भए राम्रो हुन्थ्यो होला, तर देशका एक्सपर्टहरू, देशका शिक्षा सम्बन्धी राष्ट्रले पत्याएका विद्वानहरू बसेर गरेको काममा हाम्रो चाहिँ प्रतिनिधित्व भयो कि भएन भन्ने कुरो मलाई त्यति जस्टिफाएबल लाग्दैन। म लक्ष्मण शर्मा आयोगको सदस्य, म शिक्षक सङ्गठनको अध्यक्षका हैसियतले भएको होइन, एउटा शिक्षाकर्मीको हैसियतले भएको होला, लामो समयसम्म टिचिङ गरेको होइन, प्रधानाध्यापक भएर काम गरेको मान्छेको हैसियतले होला। मेरो डबल होइन रोलले गर्दा त्यस्तो देखियो। शिक्षक सङ्गठनको अध्यक्ष चाहिँ भयो होइन, अनि हाम्रो चाहिँ भएन भनेर त्यो मसँग मलाई जुन सरकारले लेखेको पत्र थियो त्यसमा शिक्षक सङ्गठनको अध्यक्ष भनेर लेखेको थिएन। त्यस कारण त्यहाँ अब देशका जाने माने विभिन्न शिक्षाका पनि विभिन्न सब सेक्टरका एक्सपर्टहरू, A1 पर्सनालिटीहरूले त्यहाँ काम गर्नुभएको छ। त्यस कारण कसैको मेरो टिपिकल प्रतिनिधित्व भएन, त्यसकारण म मान्छु वा मान्दिनँ भन्ने कुरो त्यति जस्टिफाई हुन्न। फेरि अर्को आयोग 3 जनाले नि बनाउन सक्छ, 1 जनाको नि आयोग छन् होइन। अनि सबैको प्रतिनिधित्व हुने र त्यसलाई भेरिफाई गरेर फङ्सनमा लैजाने कुरो त पार्लियामेन्टमा गर्छ नि। पार्लियामेन्टमा सबैको प्रतिनिधित्व छ, त्यस्तो होला। ठिक छ सर। अब सङ्घीय शिक्षा ऐन आउने तयारीमा रहेको छ। यो सङ्घीय शिक्षा ऐनले साँच्चै हाम्रो अहिले देशमा सबैको विषयवस्तु चाहिँ समेट्ने अथवा परिवर्तन गर्ने भनेको शिक्षा नै हो। शिक्षालाई आमूल रूपमा सुधार हुने खालको शिक्षा ऐन आउने तयारीमा छ? अब त्यो काम भइरहेको छ। अहिले प्रेडिक्सन गर्नलाई, अहिले भविष्यवाणी गर्नलाई हतार हुन्छ होला, तर म सैद्धान्तिक रूपमा के भन्छु भने गरेन भने चाहिँ त्यो अवसर दोहोरिएर आउँदैन। तपाईँले भन्नुभएको जस्तै अब नेपाल ठुलो सपनाका साथ अगाडि बढ्दैछ, अनि त्यसका लागि हामीले अत्यन्त धेरै कामहरू छिटो समयमा, हामीलाई अरू उछिनेर गइसक्ने राष्ट्रहरूलाई छिटो समयमा हामीले भेट्नुपर्ने र कतिपय उछिन्न सक्ने सम्भावनाहरू पनि छन् भने त्यसको पनि पूर्वाधारको रूपमा शिक्षालाई होइन, यो सोसल इन्जिनियरिङ भन्छन् अनि यो सोसल इन्फ्रास्ट्रक्चर भन्छन्, यी चिजलाई व्यवस्थित गर्नै पर्छ। र शिक्षा ती सोसल इन्फ्रास्ट्रक्चरहरूमध्ये सबैभन्दा प्रभावकारी कुरा हो, जो स्वास्थ्यलाई पनि भन्न त हुन्छ होइन, तर शिक्षा राम्रो गर्न सकियो भने स्वास्थ्यका धेरै समस्या आफै हल हुने देखिन्छ। त्यसो भएकोले शिक्षामा हामीले ठुलो सुधार परिवर्तन गर्नुपर्छ। मान्छेहरूले एम्बिसियस एकदमै
महत्त्वाकांक्षी ढङ्गले निकट भविष्यमै हाम्रो समृद्धिका कुरा के कुरा गर्नुभएको छ, पोलिटिकल सेक्टरमा भिजनिङ त गर्नुपर्छ, त्यो ठिक छ। तर साँच्चीकै काम गर्दा चाहिँ मलाई पनि तपाईँलाई जस्तै के लाग्छ भने हामीले शिक्षा क्षेत्रमा राम्रो नगरी, सार्वजनिक शिक्षामा राम्रो नगरिकन हामीले सोचेको त्यो ठाउँमा पुग्न चाहिँ गाह्रो छ, पुगिन्छ। त अब सरले अहिले यो माहौलमा हामी कुराकानी गरिरहँदाखेरि हाम्रो यो 25 वर्षको सरले एउटा तपाईँहरूको त उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले 25 वर्षसम्मको एउटा दूरदृष्टि राखेको छ। यो केही वर्षभित्र शिक्षा चाहिँ अलिकति सङ्लिएर साँच्चै हामीले खोजेको जस्तो शिक्षा, हामी नेपालीले सबैले सर्वसुलभ हुने खालको शिक्षा, त्यो परिकल्पना गर्न केही समय लाग्ला, कति समय लाग्ला? पक्कै परिकल्पना गर्नै पर्छ। यदि त्यो भएन भने नेपालका बारेमा जुन हामीले सपना देखेका छौँ त्यो सबै चिज पुरा हुँदैनन् होइन, गर्नै पर्छ। हामी त्यो प्रेसरमा छौँ। के चिजहरू छन्, जस्तो उदाहरणको लागि शिक्षालाई प्रभाव पार्ने केही तत्त्वहरू सङ्लिसकेको छैन, त्यसले गर्दा शिक्षा पनि नसङ्लिन सक्छ। एउटा हो, जस्तो उदाहरणको लागि इन्भेस्टमेन्ट प्राइभेट हुने कि पब्लिक इन्भेस्टमेन्टले नै हामीले सोचेको जस्तो शिक्षा दिन सक्छ भन्ने चिजमा स्ट्रेट एन्सर अहिलेसम्म छैन। प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई स्वागत गर्नुपर्छ कि भन्ने खालको छ होइन। अब प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट फेरि दुईवटा खालको हुँदो रहेछ। एउटा चाहिँ प्रोफिट अथवा प्रॉफिट मेकिङ प्राइभेट सेक्टर होइन, अर्को एउटा चाहिँ नन प्रॉफिट प्राइभेट सेक्टर। अब शिक्षामा प्रॉफिट मेकिङ प्राइभेट सेक्टरको स्पेस बढ्दै जाँदा संसारभरि के देखियो, नेपालमा पनि के देखियो भने त्यो अलिकति विभेदीकरणको दिशातिर लैजाँदो रहेछ त्यसले। त्यसकारण नन प्रॉफिट मेकिङ प्राइभेट सेक्टरको इन्भल्भमेन्टलाई स्वागत गर्नुपर्छ कि भन्ने लागेको हो। कति मान्छेहरूले भन्छ 28 सालको शिक्षा आउनुभन्दा अगाडि, त्यो राष्ट्रिय शिक्षा पद्धतिको योजनाभन्दा अगाडि चाहिँ कम्युनिटीको प्राइभेट सेक्टरको इन्भल्भमेन्ट एकदमै राम्रो थियो, जायज थियो भनेर भन्छ नि, गुठीहरू यति कुरा हो। त्यो चाहिँ नन प्रॉफिट मेकिङ थियो कि हामीले अहिले भिजुअलाइज गरेको पनि त्यही हो। स्टेट एक्टरहरूले, स्टेटले, राज्यकै पुरै इन्भेस्टमेन्टले यी सबै चिज सम्भव नहुन पनि सक्छ। नन स्टेट एक्टरहरूले नन प्रॉफिट मेकिङ होइन, के भन्छ एन्टरप्रेनरसिपका ढङ्गले नाफा नकमाउने निजी क्षेत्रको संलग्नतालाई सँगसँगै लिएर जाने मोडेलबाट जानुपर्छ भनेर हामीले भनेका छौँ। अब अरू केही फ्याक्टर छ। उदाहरणको लागि जस्तो माइग्रेसन एउटा होइन, यो हाम्रो तीव्र बसाइँ सराई, यो तीव्र बसाइँ सराईले पनि शिक्षामा गजबको असर पार्दो रहेछ। अहिले हेर्नुहोस् न, गाउँघरका स्कुलहरू टिचरको दरबन्दी छ, विद्यार्थी भर्ना हुनै आउँदैन, छैन गाउँ बच्चा बच्ची होइन। अनि सहर बजारमा यति ठुलो टिचरको डिमान्ड छ, त्यो पब्लिक सेक्टरले धान्नु नसकेर अनि प्राइभेट सेक्टर, प्रॉफिट मेकिङ प्राइभेट सेक्टरमा सरेन्डर गर्नु परेको छ होइन। माइग्रेसनले त्यसरी असर गर्दो रहेछ। अब इन्डस्ट्रियलाइजेसन भएर हाम्रो ठुल्ठुलो सहरहरू बन्न थाल्यो भने त्यसले पनि असर गर्छ, हाम्रो शिक्षालाई प्रभाव पार्छ भनौँ न। अहिलेको फेरि अब तपाईँको वैदेशिक रोजगारी पपुलर हुँदै गएर फ्यामिलीहरू सेपरेट हुँदै गएकोले पनि फेरि शिक्षा क्षेत्रमा होइन प्रभावित छ, असर परिरहेको छ। साना साना टाउन बजार सदरमुकामहरूमा एकदमै धेरै फ्यामिलीका मान्छेहरू आएर बच्चा बच्ची पढाउने भनिरहेका छन्, अनि जसका लागि उसको एउटा प्यारेन्ट्स, कम्तीमा एउटा प्यारेन्ट्स चाहिँ विदेशमा छ। अब त्यो यस्ता चिजहरूले पनि शिक्षालाई असर गर्छ। यो सबै चिजहरू नसङ्लिकन, तपाईँकै शब्दलाई मैले सापट्टि लिएर भन्दा नसम्लिकन शिक्षा मात्रै क्षेत्र एक्लै एउटा टापु जस्तो गरेर सङ्लिने चाहिँ हुँदैन, बाहिर केही समय लाग्छ भन्ने हो। लाग्छ। तर समाजको यो सेटलमेन्ट अहिले जुन हामी सङ्क्रमण कालमा छौँ, यो बिस्तारै सेटल हुँदै जाँदा शिक्षालाई नै हामीले सेटल सक्नुपर्छ। हुन्छ सर, यो आशाको किरणसँगै आजको कार्यक्रमको समय समाप्त भएको छ। तपाईँको विचार र समय दुवैका लागि विशेष धन्यवाद। अब यो महत्त्वपूर्ण विषयमा यहाँहरूले टाइम दिनुभयो, आफ्नो कुरा गर्न पाएँ, सङ्गठनको पनि धारणा छोटकरीमा भए पनि राख्न पाएँ। धन्यवाद। उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय शिक्षक सङ्गठनका केन्द्रीय अध्यक्ष लक्ष्मण शर्मा। यो सँगै आजको कार्यक्रम यही समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।